ओम नमः शिवाय, ओम गणेशाय नमः। भगवान कति सुन्दर हुनुहुन्छ भनेर ब्रह्माजीले भन्नुहुन्छ के। चिन्तामणि प्रकर सद्मशु कल्पवृक्ष लज्जावृतेषु सुरभीर विपालयन्तम् लक्ष्मी सहस्र शत संभ्रम सेव्यमानं गोविन्दम आदि पुरुषम तमहं भजामि। ब्रह्म संहिता 5:29। चिन्तामणि, चिन्तामणि प्रकर सद्मिषु, चिन्तामणि छ रे त्यहाँ उनको लोकमा। चिन्तामणि प्रकर सद्मिषु कल्पवृक्ष लक्ष्या, लक्ष्या भनेको लाखवटा, लक्ष्या आवृतेषु, आवृतेषु भनेर घेरिएर रहेका सुरभीर विपालयन्तम, सुरभि भनेको गाईहरू, सुरभि गाईले त्यहाँ चाहिरहन्छन् रे। लक्ष्मी सहस्र, हजारौं लक्ष्मीहरूले रे, लक्ष्मी सहस्र शत संभ्रम सेव्यमानम, उनलाई हजारौं लक्ष्मीहरूले सेवित भएर बसेका हुन्छन् रे हाम्रा गोविन्द। गोविन्दम, उनको नाम त्यहाँ गोविन्द छ। गोविन्दम आदि पुरुषम तमहं भजामि। वेणुं पुणन्तमरविन्द दलायताक्षं, वेणु बजाउँछन् रे उहाँले, पुणन्तमरविन्द दलायताक्षं। बर्हा, बर्हा भनेको मयूरको प्वाख, बर्हावतं समसितामृत सुन्दराङ्गम, समसिताम भनेको नीलो सुन्दराङ्गम, त्यस्तो अङ्ग भएको छन् रे उनी। लक्ष्मी सहस्र शत संभ्रम सेव्यमानम। कन्दर्प कोटि कमनीय विशेष शोभम, कन्दर्प कोटि कामदेवहरू, कोटि कामदेवले लाई अगाडि राख्दै भने तुच्छ देखिन्छन् रे, त्यति सुन्दर छन् रे। हेर्नुहोस्, हाम्रो पृथ्वी लोक यस्ता लोक असंख्य छन्। प्रत्येक लोकलाई एउटा एउटा कामदेवहरू नियुक्त गरिएको हुन्छ। जति पनि पृथ्वीमा सुन्दर चिजहरू छन् नि हाम्रो वरिपरि, गुलाबको सुन्दरता, मयूरको फुलको सुन्दरता, यी सबै सुन्दरताहरूलाई एकत्रित गर्ने हो भने एउटा कामदेव भन्छ। ब्रह्माजी भन्नुहुन्छ कन्दर्प कोटि कमनीय, कोटि रे करोड करोडजना कामदेवहरूलाई मिलायो भने गोविन्द, त्यस्ता गोविन्दको सुन्दरता एक भन्छ अरे। कस्ता होला त सुन्दर हाम्रा श्रीकृष्ण, त्यति सुन्दर श्रीकृष्ण छन्। न तद्भासयते सूर्यो न शशाङ्क न पावकः यद् गत्वा न निबद्धन्ते तद्धाम परमं मम। गीता 15:6 भगवान भन्नुहुन्छ न तद्भासयते सूर्यो, त्यो उनको लोकमा सूर्य चाहिँदैन अरे। न शशाङ्क न पावकः, शशाङ्क भनेको चन्द्रमा, न पावक आगो पनि चाहिँदैन, चन्द्रमा पनि चाहिँदैन रे। यत् गत्वा न निवर्तन्ते, यहाँ पुगेपछि कोही पनि फर्केर आउँदैनन् रे उनको लोकमा। तद्धाम परमं मम, त्यस्तो धाम हो मेरो। भगवान श्रीकृष्ण भन्नुहुन्छ। भगवानको ऐश्वर्य कस्तो छ। एषैक निःश्वसित कालमथावलम्ब्यं जीवन्ति लोम विरजा जगदण्डनाथा। हेर्नुहोस् है, यस एक निःश्वसित, उसको यस एउटा श्वासमा रे एकजना छन् त्यहाँ, महाविष्णु भनिन्छ उनलाई, उनलाई कारणोदक साई विष्णु पनि भनिन्छ। उनको यस एक निःश्वसित कालमथावलम्ब्यम, एक श्वासबाट असंख्य असंख्य ब्रह्माण्डहरू निस्किन्छन् रे महाविष्णुको श्वासबाट। जीवन्ती, बाँच्छ रे उनको। जीवन्ती लोम, लोम भनेको रौँलाई लोम भनिन्छ। जीवन्ती लोम विरजा जगदण्डनाथा, त्यस्ता महाविष्णुको एउटा एउटा रौँमा, रौँको प्वालहरूमा असंख्य असंख्य ब्रह्माण्डहरू बस्छ रे, त्यहाँ बाँच्छ रे। त्यस्ता महाविष्णु। विष्णुर महान सइह यस्य कला विशेषो, ब्रह्माजी भन्नुहुन्छ। त्यस्ता महाविष्णु त भगवान श्रीकृष्णको यह ईश्य, उनको कला विशेषो, खालि एउटा कला मात्रै हो रे। भगवान श्रीकृष्णको विस्तार हुनुहुन्छ महाविष्णु। हेर्नुहोस्, सिम्पल एउटा ग्वाला भएर वेणु बजाएर बस्ने उनको त महाविष्णु, जसको मुखबाट असंख्य ब्रह्माण्ड निस्किन्छ, यह यस्य कला विशेष हो रे, मात्र कला हो रे। गोविन्दम आदि पुरुषम तमहं भजामि, त्यस्ता भगवान श्रीकृष्ण हुनुहुन्छ। क्षीरम यथा दधि विकार विशेष योगा संजायते नहीं तथा पृथकस्ति हेतुः यह शंभूतामति तथा समुपैति कार्यात् गोविंदम आदि पुरुषम तमहं भजामि। ब्रह्माजी भन्नुहुन्छ ब्रह्म संहिता 5:45।
क्षीरम यथा दधी, क्षीर भनेको दुध, यथा दधी जसरी दुध दहीमा परिणत हुन्छ अरे। विकार विशेष योगा, विकार हालेपछि, विकार भनेको अमिलो हालेपछि त्यस्तै गरिकन क्षीरम यथा दधि विकार विशेष योगा संजायते नहीं तथा पृथकस्ति हेतु यह शंभु, भगवान शिवजी यह शंभुतामपि तथा समुपैति कार्या, भगवान श्री कृष्ण तमोगुणी विकार लिएर आफै जसरी दुध दहीमा अमिलो हालेपछि परिवर्तन हुन्छ त्यस्तै गरिकन भगवान श्री कृष्ण संसारलाई तमोगुणी युक्त व्यक्तिहरूको अधिष्ठाता हुनको लागि, संसारको संहार गर्नको लागि तमोगुणको विकार लिएर भगवान श्री कृष्ण नै शम्भुमा परिणत हुनुभयो। शम्भु पनि भगवान श्री कृष्ण हुन्। सृष्टि स्थिति प्रलय साधन शक्ति रेखा छाएव यस्य भुवनानि विवर्ति दुर्गा, इच्छानुरूप यस्य च चेष्टते सा। हेर्नुहोस् दुर्गाको बारेमा भन्दैछन् ब्रह्माजी। सृष्टि स्थिति प्रलय, सृष्टिलाई सृष्टि गर्नको लागि, स्थिति गर्नको लागि अर्थात् चलाउनको लागि, प्रलय गर्नको लागि सृष्टि स्थिति प्रलय साधन शक्ति रेखा छाएव यस्य भुवनानि विवर्ति दुर्गा, दुर्गा माता छन् त्यहाँ। त्यस्ता दुर्गा माताले पनि के गर्नुहुन्छ, इच्छा अनुरूप यस्य च चेष्टते सा, चेष्टा गर्छिन् रे माता दुर्गाले। इच्छा अनुरूप यस्य भने गोविन्द, यस्य भनेको को ब्रह्माजीले भन्दै हुन्छ, श्री कृष्णलाई भन्दै हुनुहुन्छ इच्छा अनुरूप यस्य च चेष्टते सा गोविन्दम, त्यस्ता गोविन्दलाई म भजन गर्दछु। दुर्गा माताले पनि भगवान श्री कृष्णको इच्छा अनुरूप यस्य चेष्टा गर्नुहुन्छ। द्वन्द्वे द्वन्द्वे प्रणाम यत्पाद पल्लव युगम विनिधाय कुंभ, द्वन्द्वे प्रणाम समेश गणाधिराज, गणाधिराज गणेश जी आए। विघ्नान बिहन्तु मलमश्च जगत्त्रयस्य गोविन्दम आदि पुरुषम तमहं भजामि। ब्रह्माजी भन्नुहुन्छ ब्रह्म संहिता 5:50 मा। यत्पाद, पाद भनेको भगवानको पाउ, यत्पाद पल्लव युगम विनिधाय कुंभ, कुंभ यस्तो कुम्भक परेर गणेशजीले भगवानको आशीर्वाद दिनुहुन्छ अरे। यत्पाद पल्लव युगम विनिधाय कुंभ द्वन्द्वे प्रणाम समेश गणाधिराज, त्यसरी गणाधिराजले, गणाधिराज भनेको गणेशजी। विघ्नान बिहन्तु मलमश्च जगत्त्रयस्य, यसरी चाहिँ नि भगवानसँग आशीर्वाद लिएर तपाईहरू जीवात्माहरूको विघ्न बाधाहरू गणेशजीले हटाउनुहुन्छ रे। त्यस्ता गोविन्दलाई, त्यस्ता गणेशजीलाई म भज्छु भनेर ब्रह्माजी भन्नुहुन्छ। हेर्नुहोस् भनेपछि भगवान श्री कृष्ण को हुनुहुन्छ त? परम ब्रह्म परमात्मा। वेद भन्छ, वेदमा जाउन एकपल्ट, वेदमा कृष्ण जातक शब्द अणश्च निवृत्ति वाचकः तयोर एकै परम ब्रह्म कृष्ण इति विधीयते। गोपालता पनि उपनिषदको पहिलो मन्त्र। उपनिषद भनेको वेद हो, वेदले भन्यो यहाँ हेर्नुहोस् नामै तोकेर कृष्ण भन्ने शब्द जुन छ, कृष्ण भू, कृष्ण भनेको भू जातक शब्द अरे। अणश्च निवृत्ति वाचकः, अण भनेको आनन्द दिने शब्द हो रे। कृष्ण भनेको के हो, यस्तो भू, यस्तो जमिन जहाँबाट सदैव आनन्द आइरहन्छ। कृष्ण भू जातक शब्द। अणश्च, अण भनेको चाहिँ नि निवृत्ति वाचकः अर्थात् निवृत्ति भनेको आनन्द। कृष्ण शब्दको अर्थ के हुन्छ, कृष्ण भनेको भू जातक र अण भनेको निवृत्ति जातक अर्थात् आनन्द आउने। कृष्ण भने नामैमा आनन्दको शब्द हो त्यो। तयोर एकै परम ब्रह्म, कृष्णलाई ब्रह्म पनि भनिन्छ अरे। तयोर एकै परम ब्रह्म कृष्ण इति विधीयते, त्यो परम ब्रह्मलाई के भनिन्छ, कृष्ण भनिन्छ। वेदले भन्छ एको ब्रह्म द्वितीयो नास्ति, खाली एउटा ब्रह्म छ, परम ब्रह्म। ब्रह्म जगदुद्भवो कारणम, यो सब जगतको कारण के हो, ब्रह्म हो, वेदले भन्छ। तर यहाँ के भन्यो उपनिषदले, तयो एकै परम ब्रह्म, त्यो परम ब्रह्म भनेको को हो, कृष्ण इति विधीयते, नाम तोकेर भन्दियो, नाम तोकेर। त्यो ब्रह्मको नाम कृष्ण हो, भगवान श्री कृष्ण। यो सौ परम ब्रह्म गोपालः, अर्को मन्त्र गोपालता पनि उपनिषद
33औं मन्त्र, यो सो परम ब्रह्मको हो गोपाल हो, यो सौ सर्वभूतात्मा गोपाल, सबै भूतहरूको आत्मा के हो? गोपाल हुन्। भगवान आफै भन्नुहुन्छ, अहमात्मा गुडाकेश सर्वभूतावस्थितः अहमादिश्च मध्ये च भूतानां अन्त्य च। गीता 10:20। अहमात्मा रे गुडाकेश अर्जुन, अहमात्मा गुडाकेश सर्वभूता अवस्थितः, सबै भूतहरूमा म बसेको छु, कण कणमा बसेको छु, घट घट व्यापक राम। अहमात्मा गुडाकेश सर्वभूता अहमादिश्च अद्य अन्त्य च भूतानां अन्त्य, म सबै म अन्त्य आदि सबै मै हुँ। भगवान श्री कृष्ण भन्नुहुन्छ। कृष्णोपनिषदमा गएर हेर्नुभयो भने कृष्णो ब्रह्मैत शाश्वतम भन्छ। हेर्नुहोस्, ब्रह्म भनेको कृष्ण हो। अझ वेदमा 3टा प्रश्न गरिएको छ। कः परमो देवः, त्यो परम देव को हो? कुतो मृत्युर्विभेति, कोसँग मृत्यु थर काम चले, को हो त्यो? कस्य विज्ञानेन खिलं विज्ञातं भवति, कस्य कसलाई, विज्ञानेन जसलाई जानेपछि विज्ञातं भवति, सबै चिज थाहा हुन्छ, को हो त्यो? केनेद विश्वं संसर्तीति, कसलाई जाने, कसले गर्दाखेरि यो संसार चलायमान छ। गोपालता पनि उपनिषदमा यी 4 प्रश्नहरू गरिए। यसको उत्तर त्यही वेदमा दिइएको छ। कः परमो देव, यसको उत्तर दियो कृष्णो हवै परमं दैवतम। कृष्ण नामै तोकेर भनेको छ, कृष्ण हवै परमं दैवतम। कुतो मृत्युर्विभेति, दोस्रो प्रश्न, कोसँग मृत्यु पनि डराउँछ? गोपीजन गोविन्दा मृत्युर्विभेति, गोप भने वेदले गोविन्दा, गोविन्दसँग मृत्यु डराउँछ। कठोपनिषदले पनि भन्छ, भयात् यस्य अग्निर्तपति, भयात् तपति सूर्यः, इन्द्रश्च वायुश्च मृत्युर्धावति पंचमः। कठोपनिषद 2:3-3। भयात् यस्य, श्री कृष्णसँग डराएर अग्निर्तपति, अग्नि भनेको आगो पनि, तपति अग्नि आफै तातो हुन्छ, ऊ आफै तात्तिन्छ अरे, कस्तो तात्ति कस्तो होला त। भयात् तपति सूर्यः, सूर्य पनि तात्तिन्छ अरे। इन्द्रश्च वायुश्च, इन्द्र पनि डराउँछन्, वायु डराउँछन्। मृत्युर्धावति कंसमः, मृत्यु पनि भाग्छ अरे भगवानले देखेर। सन्दीपनी मुनि कहाँ भगवान श्री कृष्णले शिक्षा लिनुभयो, अनि सन्दीपनी मुनिले शिक्षा, गुरु शिक्षा बापत आफ्नो मृत्यु भइसकेका छोरा आएका थिए। भगवान श्री कृष्ण यमराज कहाँ गएर त्यो छोरालाई फिर्ता लिएर आएका थिए, हैन? मृत्युर्धावति पंचम, मृत्यु डराउँछ भगवान श्री कृष्ण। अर्को प्रश्न थियो, केनेदम विश्वम संसतीति, कसले गर्दाखेरि विश्व चलिरहेको छ, चलायमान। स्वाहेदम विश्वम संसतीति, वेद भन्छ। स्वाहेदम भगवानको स्वाहा नाम गरेको शक्ति, माया शक्ति। नहम प्रकाश सर्वस्य योग माया समभिता, मूढोयम नाभिजानापि लोको माम जमप्ययम। गीता 7:25। नहम प्रकाश सर्वस्य, म कसैले देखिँदैन, म देखिन सक्दैन मलाई। नहम प्रकाश, म प्रकाशित हुन हुँदैन। नहम प्रकाश योग माया समभिता, म आफ्नो माया शक्तिले लुकेको छु। तपाईहरुले त्यसरी भगवान देख्नुहुन्न, किनभने भगवान मायामा लुक्नु भएको छ। मूढो भनेको मूर्खहरू। मूढो यम नाभिजानाति लोको माम जमप्यम, मूर्खहरूले मलाई बुझ्दैनन्। भगवानको माया शक्ति। दैवी एषा गुणमयी मम माया दुर्दया, मामेव ये प्रपन्नन्ते मायायतां तरन्ति ते। गीता 7:14। दैवी एषा गुणमयी, मेरो माया शक्ति दैवीय छ रे, गुणमयी। 3टा गुणले, सतो रजो तमो 3 गुणले मिलेको मेरो माया शक्ति छ। दैवी एषा गुणमयी मम माया दुर्दया, मेरो माया बहुत, यो माया जुन हामीले देखिरहेका छौँ बहुत बलियो छ। भगवान यसो भन्नुहुन्छ भनेपछि भगवान श्री कृष्ण परम पुरुष हुनुहुन्छ। त्यसैले तपाईहरु सोध्न सक्नुहुन्छ, अन्य देवता को हो? अन्यहरु को हुन् त? गणेशजी छन्, हाम्रा शिवजी छन्,
हाम्रा देवी दुर्गा यति हामी कति छन् देवताहरू। अन्य को हुन् त? शिवजी नै, तपाईँले कृष्ण नै ठुलो भन्नुभयो अहिले। हो, मैले वेद शास्त्रका विभिन्न श्लोकहरू यहाँहरू अगाडि प्रस्तुत गरेँ। हेर्नुहोस्, शास्त्रम विधिम उत्सृज्य वर्तति कामकारकः नाशस्यतिम वाप्नोति न सुखम न पराम गतिम। भगवान भन्नुहुन्छ, गाली गर्नुभएको छ गीता 19:23 मा। शास्त्रम विधिम उत्सृज्य, जसले शास्त्रको विधिलाई उत्सृज्य अर्थात् ख्याल नगरिकन वर्तति कामकारकः, आफ्नै मनोबुद्धिले आफ्नै कामनाले तपाईँहरू काम गर्नुहुन्छ भने नासः सिद्धिम वाप्नोति, त्यसले सिद्धि पनि पाउँदैन। न सुखम न पराम गतिम, न त्यसले सुख पाउँछ न गति पाउँछ। त्यसैले हामी शास्त्र अनुसार चल्नुपर्छ। भेडिया डसान भन्छ नि आजकल, भेडिया डसान हुने होइन। अर्काले जे गर्यो त्यसको पछि पछि लाग्ने। यसो हेऱ्यो, पल्ला गरे म यहाँ बस्छिन्, व्रत बस्छिन्, अनि म पनि व्रत बस्ने। किन? धर्म गरेको होइन। हामी त के गर्छौँ? हामी त मान्छेलाई हेर्छौँ अनि त्यसको कपी गर्छौँ, त्यसैलाई धर्म मान्छौँ, घन्टी बजाउँछौँ टुङ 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 भगवानको अगाडि, अक्षता फालिदिन्छौँ। किनभने किन गरेको भन्दा उसले त्यही गरेको थियो होइन। के भगवानलाई त्यही गर्नलाई त्यही नै हो धर्म भनेको? के हो धर्म भनेको? यो त हामीले शास्त्रबाट जान्नुपर्छ। भगवानले भन्नुभएको छ शास्त्रम विधिम उत्सृज्य, शास्त्र अनुसार चल्नु पर्यो। र शास्त्रले त्यही भन्छ, भगवान श्रीकृष्ण नै परमदेव हुनुहुन्छ। तर अन्य को हुन् त? हेर्नुहोस्, अन्य को हुनको उत्तर भागवत गीतामै पाइन्छ। जब भगवान श्रीकृष्णले आफ्नो विराट रूप देखाउनु भयो नि, त्यतिखेर अर्जुनले के भने तपाईँहरूलाई थाहा छ? अर्जुनले भन्नुहुन्छ पश्चामि देवांस्तव देव देहि सर्वस्तता भूत विशेष संघान ब्रह्मांडमयीशं कमलासनिस्तम ऋषिश्च सर्वोरगान दिव्यान। गीता 11:15 अध्यायको 15औं श्लोक। पश्चामि संस्कृतमा पश्च भनेको देख्दैछु। पश्चामि देवांस्तव देव देहि, तिम्रो देहभित्र हे कृष्ण, देहभित्र मैले देवताहरूको समूह देख्दैछु। ब्रह्मांडमयीशं, ब्रह्माजी त्यही देख्दैछु। ईश, ब्रह्मांडमा ईशम, ईश शब्द छ त्यहाँ। ईश भनेको शिवजी, संस्कृतमा शिवजीलाई ईश भव भनिन्छ, शङ्कर भनिन्छ। ब्रह्मांडमयीशं कमलासनिस्तम, कमलामा विराजमान भएका ब्रह्माजी म देखिरहेको छु। ऋषिश्च सर्वोरगान दिव्यान, ऋषिहरूको समूह देखिरहेको छु। उरगान भनेको नागहरू, उरगान पनि मैले त्यहीँभित्र देखिरहेको छु। त्यहाँभित्र सम्पूर्ण ब्रह्माण्ड देख्नुभयो कसले? अर्जुनले। भन्नुको मतलब के हो त? भन्नुको मतलब यो हो कि भगवान श्रीकृष्ण परमदेव हुनुहुन्छ अनि अन्य सबै त्यही भित्र निहित छन्। यति जाँदो कुरा बुझ्न हामीले किन नसकेको? त्यही भित्र छन् अरू सबै, कसैलाई उपेक्षा गर्ने होइन। अनन्य भक्त भनेको के हो? अनन्य भक्ति गर्नु भन्छ भगवानले। अनन्य भक्ति भनेको जताततै मलाई देख्नु। यमां पश्यति सर्वत्र सर्वचमै पश्यति तस्य अहं न पश्यामि सचमे न पश्यति। गीता 36। यमां पश्यति सर्वत्र, यसले पश्यति सर्वत्र, देख्छ सबैतिर। यमां पश्यति सर्वत्र सर्वचमै पश्यति, मलाई सबै त्यही नै देख्छ। तस्य अहं न पश्यामि, त्यसको लागि म अदृश्य हुन्न। न प्रश्न नै त्यो मेरो लागि अदृश्य हुनेछ। जताततै श्रीकृष्ण देख्नु पर्यो। तपाईँ पशुपतिनाथ जानुभयो भनेदेखि पनि भगवान शिवजी श्रीकृष्णभित्रै देख्नु पर्यो। नेपाल भन्ने देश काठमाडौँ भन्ने ठाउँ, काठमाडौँ कि नेपालभित्र छैन र? त्यस्तै गरिकन अन्य सबै भगवान श्रीकृष्णभित्रै निहित छन्। भगवान श्रीकृष्ण नै विस्तारित भएका हुन्। ब्रह्माजी भन्नुहुन्छ दीपा चिरे भई दशान्तरमभ्युपेत्ति दीपायते विवृते हेतु समान धर्म यस्ता दृगे भई च विष्णुतया विभाति गोविन्दम आदि पुरुषम तमहं भजामि। अर्थात् जसरी एक दीपबाट अनेकौं दियो बल्दछ, त्यसै गरिकन त्यस श्रीकृष्ण अनेकौं दियोमा परिवर्तन हुनुभयो। विष्णु शक्ति परा प्रोक्ता
क्षेत्रज्ञाख्यान तथा अपरा। विष्णु पुराणमा भनिन्छ विष्णु शक्ति परा प्रोक्ता। विष्णु शक्तिको तीनटा शक्ति छ अरे भगवान श्रीकृष्णको, एउटा पराशक्ति, एउटा क्षेत्रज्ञ, अर्को अपराशक्ति। पराशक्ति क्षेत्रज्ञ भनेको तपाईँ जीवात्माहरू, अपराशक्ति भनेको माया, पराशक्ति भनेको भगवानको भित्री शक्ति। यही पराशक्ति भित्रै सबै शिवजी, गणेशजी, देवी दुर्गा सबै पराशक्ति भित्र निहित छन्। भगवान श्रीकृष्णकै शक्ति हुन्, स्वांश हुन्, स्वअंश। भेद बुद्धि कहिले पनि नल्याउनु। शिवजीका भक्तले भगवान शिवजी भित्रै कृष्ण देख्छन्, त्यो पनि गल्ती होइन, उसको लागि उनी ठुलो। हामी कृष्णको भक्तले, तर वास्तवमा कृष्ण नै मूल हुन्। यो चाहिँ शास्त्रको कथन नै यही हो। जताततै शास्त्रले यही नै भन्छ। कसैले भन्छ वेद पढ्नुपर्छ, तर भगवान के भन्नुहुन्छ? सर्वस्य च अहं हृदि सन्निविष्टो मत्त स्मृतिर्ज्ञानमपोहन च वेदैश्च सर्वमेव वेद्यो। वेदबाट जानिने त म हुँ। कसलाई के पढ्छस् त वेद? वेदैश्च सर्वमेव वेद्यो वेदान्तकृत वेदविद एव च अहम्। त्यो वेदको सङ्कलनकर्ता मै हुँ। त्यो वेद त मबाट प्रकट भएको हो। पिता अहं यस्य माता धाता पितामह वेद्यम पवित्र ओंकारम ऋक्षाम यजुरेव च मोको हुँ त। वेद्य वेद पनि मै हुँ, पवित्र ओंकारम त्यो ओम पनि मै हुँ। ऋक्षाम यजुरेव च ऋग्वेद सामवेद यजुर्वेद तिनै वेद मै हुँ। वेदबाट के जान्नुहुन्छ? भगवान श्रीकृष्णले जान्ने। जसले वेद पढ्छ तर भगवान श्रीकृष्ण जान्दैन, त्यसले के वेद पढ्यो? त्यसले केही पनि वेद पढेन। यसरी हामी भगवान श्रीकृष्णको भक्ति गर्नुपर्दछ, मनले गर्नुपर्छ। मन एव हि मनुष्याणां कारणं बन्धन मोक्षयोः। वेद भन्छ, शाक्यायनी उपनिषदको पहिलो मन्त्र, मन नै कारण हो रे। मन एव हि कारणम। एव एव भनेको ओन्ली, मात्र। मन एव हि कारणम बन्धन मोक्ष, बन्धनमा पार्ने र मोक्ष दिने काम तपाईहरुलाई मन हो। यहाँ आएर हरे राम हरे कृष्ण गर्नुहुन्छ, मुखले गर्नुहुन्छ, मुखले गरेर हुँदैन, मनले गर्नुपर्छ। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव। त्यो भनेको के हो? त्वमेव विद्या द्रव्यम त्वमेव सर्वम मम देव देव। यो भनेको के हो? तपाईहरु गएर झुट बोल्नुहुन्छ गएर। त्वमेव माता, कृष्णलाई भन्नुहुन्छ तिमी नै मेरो आमा हौ, तिमी नै मेरो बाउ हो, तिमी नै मेरो, त्वमेव सखा तिमी नै साथी हौ, तिमी नै मेरो विद्या हौ, द्रव्य तिम्रो सम्पत्ति नै मेरो, तिमी नै हो भन्नुहुन्छ, तर मुखले मात्र भन्नुहुन्छ। तपाईले आफ्नो आमा बाउ त आफ्नो घरकै छाला बनेको यही केही दशकलाई हुने बाबाआमालाई मान्नु भएको छ, केही दशकलाई हुने लोग्ने स्वास्थ्यले नै आफ्नो मान्नु भएको छ। यसरी झुटो बोल्नु भएन। मन एव हि कारणम। मनले श्रीकृष्णलाई नै त्यही मान्नु पर्यो। श्रीकृष्ण नै हाम्रा पिता माता भ्राता सबै हुन्। वेदले भन्नुहुन्छ नारायण माता पिता भ्राता निवास सुहृद गति। सबै को हुन्? श्रीकृष्ण हुन्। तर हामी झुटो बोल्छौँ। मनले मान्नु पर्यो। यी हाम्रा घरका बाउ आमा त हाम्रा ऋण कर्मले केही दशकलाई बनेको, केही दशकलाई आएका, हाम्रा हामीसँग ठोकिन पुगेका, हाम्रा यो जन्ममा हुन लायक मात्रै आएका यिनीहरू सम्बन्ध हुन्। यसको मतलब यो होइन कि यिनीहरूलाई चटक्क बिर्सिदिने। शरीरले यिनीहरूलाई सेवा गर्ने हो, मनले श्रीकृष्णलाई सेवा गर्ने हो। मन सदैव मन एव हि कारणं बन्धन मोक्षयोः। मनले श्रीकृष्णलाई सेवा गर्ने भनेपछि भगवान श्रीकृष्ण हामीले प्राप्त गर्नै पर्छ। हामीसँग अर्को अप्सन नै छैन। हेर्नुहोस्, मृत्यु आउँदैछ। अहिले हामी यहाँ 10 मिनट 15 मिनट मैले बोले, 15 मिनट मृत्युको अगाडि पुगेको हौँ। हामी मृत्युको अगाडि 15 मिनट पुगेको हौँ। हामी त ह्याप्पी बर्थडे टु यु भन्छौँ, अनि पछाडि हेर्छौँ 44औं बर्थडे मनाइरहेछौँ। अगाडि हेर्नु पर्यो, अगाडि हाउ मेनी डेज लेफ्ट, कति दिन बाँकी छ बाँच्नको लागि। ह्याप्पी बर्थडे टु यु के बनाउनुहुन्छ तपाईँ? अगाडि हेर्नुहोस् न, हाउ मेनी डेज लेफ्ट त्यो पो गर्नुहोस् न। अहिले यहाँ हेर्दाखेरि तपाईँहरू कति छौँ हामीहरू? यस्तो हेर्दाखेरि 40-50 को बिचमा। मनुष्य हामी नेपालीहरूको सरदर आयु कति हो? 70-80। यो हिसाबले म्याक्सिमम हामी यो लोकमा बस्ने कति छ भनेपछि 40 के 50-60 20-30 वर्ष भयो। 20-30 आजको 20-30 वर्षपछि तपाईँले
तपाईको आफ्नो आमा बाउ श्रीमान श्रीमती छोरा छोरी सबैलाई सदैव सधैँको लागि छोडेर जाँदै हुनुहुन्छ। एक दिनलाई दुई दिनलाई होइन, यहाँ 6-7 महिनालाई यसो बाहिर घुमेर आउँदाखेरि त घरमा रुवा बसी चल्छ। सधैँको लागि आउँदैछ 20-30 वर्ष, यो त म्याक्सिमम टाइम भनेको मैले आज। यो त अहिले घर जाँदा जाँदै हामी यही सिल्टीपुर खान सक्छौँ। यो त म्याक्सिमम टाइम। अनि हामीसँग अप्सन के छ त त्यसो भए? हामी को हो? हामीलाई दिइएको यो हामी दिनभरि जे प्राप्ति गर्नको लागि दौडिन्छौँ, धन सम्पत्ति मान यश, यो सबै हामीले छोड्ने हो। अझ त्यो त म्याक्सिमम टाइम। त्यसपछि त्यो पछिल्लो 10 वर्ष त पीडामै हुन्छ। बुढी भएर बस्छौँ हामी, बुढा भएर बस्छौँ, दाँत पनि हुँदैन, कान पनि हुँदैन, आँखा पनि हुँदैन। त्यो तपाईँले कमाएको यस त कता गयो कता गयो, कारै किनेर पनि चलाउन आउँदैन, खान पनि सकिन्छ। तपाईँको घर हेरेर के गर्नुहुन्छ? एउटै कोठामा थन्किनुहुन्छ। 10 तल्ला घर बनाउनुहोस् न भनेपछि यो केही समयलाई मात्रै अगाडि हेर्नुहोस्। यसले गर्दा के आउँछ? वैराग्य आउँछ। वैराग्य हेर्नुहोस्, भगवान् श्रीकृष्ण भन्नुहुन्छ या निशा सर्वाणि भूतानि यस्य जागृति संयमी तस्य जागृति भूतानि स निशा पश्यते मुने। गीता 2:69। या निशा सर्वाणि भूतानि, यी सबै सांसारिक मनुष्यहरूलाई जुन निशा हुन्छ, निशा भनेको रात हुन्छ, यस्य जागृति संयमी, हाम्रो लागि अर्थात् अध्यात्ममा लागेको लागि त्यो रात नै हाम्रो लागि दिन हुन्छ र हाम्रो लागि जुन दिन हुन्छ तिनीहरूको लागि रात हुन्छ। भन्नुको मतलब के हो? भन्नुको मतलब के हो भने ब्रह्माजीले बनाएको यो हाम्रो जुन इन्द्रिय छ, 10 इन्द्रिय हुन्छ हाम्रो। हेर्नुहोस्, 10 इन्द्रियमा 5वटा कर्मेन्द्रिय हुन्छ, 5वटा ज्ञानेन्द्रिय हुन्छ। कर्म इन्द्रिय भनेको 5वटा कर्मेन्द्रिय, हात खुट्टा उपस्थ गुदा र बाणी, यी 5 भए 5 कर्मेन्द्रिय। खुट्टा हात खुट्टा थाहा पाइहाल्नु, उपस्थ भनेको र गुदा भनेको जनेन्द्रिय अङ्गहरू र बाणी यी कर्मेन्द्रिय भए। र 5 इन्द्रिय ज्ञानेन्द्रिय तपाईँलाई थाहा छैन, आँखा कान नाक मुख छाला जिब्रो। यी 10 इन्द्रियहरू ब्रह्माजीले तपाईँलाई किन बनाउनु भयो, यो शरीरमा किन दिनुभयो? कहिले सोच्नु भएको छ? हेर्नुहोस्, वेदको पहिलो मन्त्र छ वेदान्त सूत्रको अतो ब्रह्म जिज्ञासा। ब्रह्म जिज्ञासा गर। त को होस्? कहाँबाट आइस्? जन्म अघि कहाँ थिइस्? अब मृत्यु हुँदैछ, त्यसपछि कहाँ जान्छस्? यहाँ संसारमा किन आइस्? यसलाई भनिन्छ ब्रह्म जिज्ञासा। र वेदले भन्छ अतो ब्रह्म जिज्ञासा। मनुष्य शरीरमा छस् भने ब्रह्म जिज्ञासा गर। र त्यो ब्रह्म जिज्ञासा गर्नको लागि यी 10 इन्द्रियहरू ब्रह्माजीले बनाइदिएका हुन्। तर हामी के गर्छौँ? संसारिकताले के गर्छ? त्यसको लागि राति, हाम्रो लागि दिन, हाम्रो लागि दिन, त्यसको लागि राति किन हुन्छ? किनभने यी जति 10वटा इन्द्रिय बनाइदिए ब्रह्माजीले, ती संसारिक व्यक्तिहरू त केही बुझेकै छैनन्। इन्द्रिय किन दियो थाहा नै छैन। अनि उनीहरूले के गर्न लागे? यी इन्द्रियहरूलाई तृप्ति गर्नतिर लागे। तर यो इन्द्रियहरूको वास्तविक काम के हो? यो इन्द्रियबाट त्यस श्रीकृष्ण बुझ्नु पर्यो। त्यस श्रीकृष्ण को हो? म को हुँ भनेपछि अध्यात्म लागेका व्यक्तिहरू हामी यसो धोती लगाएर चन्दन लगाएर हिँड्छौँ। किनभने हामीले इन्द्रियहरू भगवान् श्रीकृष्ण बुझ्नमा लगाइरहेका छौँ। र ती संसारिक व्यक्तिहरू सुन्दर सुन्दर वस्त्र लाउँछन्। किनभने कसैलाई मोहित गर्नु पर्यो। मोहित गरेपछि इन्द्रिय तृप्ति गर्ने हुन्छ। उनको अन्तिम लक्ष्य त्यही हुन्छ, इन्द्रिय तृप्ति। जसरी हुन्छ यी 10वटा इन्द्रिय तृप्ति गर्ने, दिनभरि त्यसैलाई प्रगति ठान्छन्, त्यसैलाई सुख ठान्छन्। तर अध्यात्ममा लागेकाहरू के गर्छन्? यी इन्द्रियहरूलाई प्रयोग गरेर त्यस परमदेव, त्यस सर्वस्रष्टा, सर्वेश्वर, सर्वात्मा, सर्वकर्माध्यक्ष, अनन्त कोटि ब्रह्माण्ड नायक भगवान् श्रीकृष्णलाई बुझ्नलाई लगाउँछौँ हामीहरू। फरक छ। त्यसरी भगवान् भन्नुहुन्छ तिनीहरूको लागि जुन राति हुन्छ हाम्रो लागि दिन हुन्छ, अनि हाम्रो लागि जुन रात हुन्छ तिनीहरूको लागि दिन हुन्छ। यसरी हामी भगवान् श्रीकृष्णको प्राप्तिमै यो मनुष्य शरीर लगाउनुपर्छ। वेदले गाली गरेको छ, सुन्नुहोस्। इह चेद वेदी दत्त सत्यमस्ति न चेद इह वेदिन महती विनष्टिः केनो उपनिषद 5:2। इह चेद भनेको यो चेला, यो शरीर। इह चेद वेदी दत्त सत्यमस्ति, यसलाई चाहिँ सत्य बुझ्नको लागि लगाऊ। न चेद इह
वेदिन महति विनष्टि, यदि तिमीले लगाएनौ भने तिमीले यो शरीरलाई भगवान श्रीकृष्ण बुझ्नलाई लगाएनौ भने विनष्टि खत्तम हुन्छ अरे, विनष्ट हुन्छ अरे। के विनष्ट हुन्छ त? के विनष्ट हुन्छ? कठोपनिषदले फेरि उत्तर दिएको छ। हेर्नुहोस्, कठोपनिषद भन्छ इह चेद असकत बोधूधम प्राक् शरीरस्य ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। कठोपनिषद 2:3-4 के भन्छ यसले? इह चेद असकत बोधूधम, यो शरीरलाई असकत सक्दैन यदि कसैले बोधूधम जान्न, त्यो श्रीकृष्णलाई जान्न लगाउँदैन भने ततः त्यसले सर्गेषु लोकेषु शरीरत्वाय कल्पते, अनेकौं सर्गसम्म भोग योनिमा बिताउनु पर्ने हुनेछ। कुकुर, बिरालो, बाँदर भनेर बस्नुपर्नेछ। यो मनुष्य शरीरलाई त्यति इम्पोर्टेन्ट छ। मनुष्य शरीर गयो कि सर्गेषु, थाहा छ तपाईँलाई स्वर्ग भनेको कति लामो हुन्छ? अझ यहाँ त सर्गेषु भनेको बहुवचन। स्वर्ग भनेको के हो? स्वर्ग भनेको ब्रह्माजीको एक दिन हो। तपाईँहरूको उमेर कति छ? 100 वर्ष छ। 4,32,000 वर्षको कलियुग हुन्छ। यो कलियुगको दुगुना द्वापर युग हुन्छ 8,64,000 वर्षको। यो कलियुगको तिगुना त्रेतायुग हुन्छ 12,96,000 वर्षको। यो कलियुगको चौगुना सत्ययुग हुन्छ 17,28,000 वर्षको। यो त्रेता, सत्य, त्रेता, द्वापर, कलि यो चारवटालाई मिलायो भने चतुर्युग भनिन्छ। यो चतुर्युगको समय कति हुन्छ थाहा छ तपाईँहरूलाई? 43,20,000 वर्ष हुन्छ। यस्ता चतुर्युग जब 71 चोटि घुम्छ त्यसलाई एक मनमन्तर भनिन्छ। एउटा मनमन्तरको उमेर कति हुन्छ थाहा छ? 30,67,20,000 वर्षको हुन्छ। अनि त्यस्ता मनवन्तर जब 14 चोटि घुम्छ त्यसलाई ब्रह्माजीको एक दिन भनिन्छ। त्यसलाई एक सर्ग भनिन्छ। ब्रह्माजीको एक दिन 4,29,40,80,000 वर्षको हुन्छ। अनि यहाँ भन्छ शास्त्रले, जसले यो मनुष्य शरीरले भगवान श्रीकृष्ण बुझाउनलाई लगाएन, बुझ्न सकेन, ततः सर्गेषु, एउटा सर्ग होइन बहुवचन, सर्गेषु धेरै सर्गहरू, सर्गेषु लोकेषु शरीरत्वाय कल्पते, अन्य कुकुर, बिरालो र बाँदर भएर बस्नुपर्ने हुन्छ। त्यसैले मनुष्य शरीर दुर्लभो हि मानुषो देहो देही नाम क्षणभङ्गुरा, यो मनुष्य शरीर अति दुर्लभ छ, बल्ल बल्ल पाउनु भएको। यसलाई भगवान श्रीकृष्ण बुझ्नमा लगाउनु। हरे कृष्ण।